आज तपाईले के बनाइरहनु भएको छ? गेस गर्नुहोस् मैले के बनाउनु लागिरहेको छु है। हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। र आज चाहिँ म तपाईहरुलाई एकदमै दामी चीज देखाउन गइरहेको छु र प्रिपेयर गरिरहनु भएको छ। के इन्ग्रेडिएन्ट्स लाग्ने रहेछ म काकीको थ्रु तपाईहरुलाई जानकारी दिन गइरहेको छु। आज तपाईले के बनाइरहनु भएको छ? गेस योरसेल्फ फर्स्ट। मलाई त अलरेडी याद छ नि त यो मैले भ्युअर्सहरुलाई सोध्दै छु। गेस गर्नुहोस् मैले के बनाउनु लागिरहेको छु है। अनि दुईटा हातले यहाँनिर मस्क पार्दैछु है। के चाहिँ होला है यसमा मैले अहिले के हालेको छु भने त्यो चाहिँ मेन चाहिँ भन्दिनँ म अहिले। यसमा मैले घिउ हालेको छु, मैदा हालेको छु, मौरी सोप हालेको छु, अनि बडा अलैँची हालेको छु, अनि अब दुध हाल्छु, पानी हाल्छु, अनि चिनी पनि हालेको छु। अनि के चाहिँ बनाउँदैछु होला, लास्ट इन्ग्रेडियन्ट चाहिँ के होला मेन, चामलको पिठोबाट के बनिन्छ? सेल रोटी। आज चाहिँ यहाँनिर सेल रोटी बनिँदैछ है। हाम्रो ट्रेडिसनल फुड, नेपाली ट्रेडिसनल फुड बनिरहेको छ। अम्बो क्या मिठो फ्लेभर आइरहेको छ उयसको घिउ र अलैँचीहरूको। घिउको एडभर्टिजमेन्ट गरिदिइहालौँ न। यो चाहिँ हो हाम्रो गङ्गा घिउ, धरानको है। यो गङ्गा घिउ चाहिँ हजुरहरूले सुधासँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सुधाकोमा चाहिँ यो चाहिँ पाउँछ है घरमै है। सुधाको नम्बर तपाईँहरूलाई चाहियो भने हामी दिउँला है। अनि उसँग कन्ट्याक्ट गऱ्यो भने उसले ल्याइदिन्छ। नाम पनि गङ्गा छ, शुद्ध घी हो फेरि हो। गङ्गा भनेपछि बुझिहाल्नु पर्यो कतिको शुद्ध हुन्छ, मिठो छ। र अब हामी यसमा दुध र मनतातो पानी एड गरिरहेको छौँ। चामल राम्रो रहेछ है। यो चामल चाहिँ स्पेसली नेपालबाट आउँछ कि नेपालको त्यो उसमा कुटेको होला नि। यो चाहिँ मेसिनको होइन होला क्या। मजाको यसमा चाहिँ यसरी दाना बसेको हुन्छ क्या, बोरो दाना बसेको हुन्छ। अनि यसमा सुजी पनि हाल्नु पर्दैन है, मजाको हुन्छ रोटी। त्यस कारणले यो रोटीको चामल चाहिँ म चाहिँ जहाँबाट खोजेर पनि यही किन्छु के। अरू मलाई मन पर्दैन, भयङ्कर पोल्ने भएको अरे नि। दामी नै पोल्नुहुन्छ नि। अनि अरू मन पर्दैन, अन्त यो चाहिँ मन पर्छ है। अन्त यसमा चाहिँ दामी हुन्छ रोटी पोल्दा चाहिँ। मलाई चाहिँ सेलरोटी पोल्नु आउँदैन र म चाहिँ यहाँ लाग्दै हेरिरहेको छु कसरी पोल्नु पर्ने रहेछ भनेर काकीकोबाट सिक्दै बसिरहेको छु। एउटा कुरा चाहिँ उसलाई आउँछ नि। के चाहिँ? हो, खानु चाहिँ फेरि म डरलाग्दो खाइदिन्छु नि सेलरोटी। यो ब्याटर चाहिँ अब रेडी भइसकेको छ र यहाँनिर ट्रायल गरिरहनु भएको छ रोटी बेल्नुको लागि चाहिँ। रोटी बेल्नु अरे, रोटी पोल्नुलाई घुमाउनुलाई है, बेल्नु चाहिँ होइन। नारायण नारायण नारायण, जिन्दगी गाह्रो छ, गाह्रो छ हौ, जिन्दगी गाह्रो छ। लास्टमा चाहिँ अब हाम्रो यहाँ रोटीको मेन मसला हो, दार्जिलिङबाटै ल्याएको है मैले है। यो चाहिँ दार्जिलिङमा एकजना नेवारको दोकान छ। उहिलेदेखिको हामी सानो सानो हुँदादेखिको उनीहरूको चाहिँ आफ्नै यस्तो के भन्छ ढुकुटी कि के भन्छ नि, त्यसमा उनीहरूले कुटेर बनाउँछ। रोटीको मसला हो, एकदम मिठो सेन्ट आउँछ है। यसमा चाहिँ दार्जिलिङ फ्लेभर पाउनुहुन्छ रोटीको है, जसमा कि अरू रोटीहरू पनि छ पाउँछ यहाँनिर। नेपालको रोटीहरू नि उनीहरूकोमा यो इन्ग्रिडियन्ट्स हुँदैन, यो हालेको हुँदैन है। मेन हाम्रो दार्जिलिङको चाहिँ रोटीको मसला। आमा व्हाट अ बिजी डे हो। अब के गर्नु, कान्छी छोरीले सेलरोटी खान्छु भन्छ हो, बनाउनु चाहिँ आउँदैन भन्छ। अब यहाँ काकीले त गर्नै पर्यो है। क्या दामी हो, हामीलाई पनि आउनु नि यस्तो सेलरोटी पोल्नु। अब के गर्नु आँट्नु भएको छ तपाईँले? अब चाहिँ लोती पोल्नु आँट्नु भएको छ है। वारी जमुना पारी जमुना गर्न आँटेको। केले हो देखाइदिइहाल्नुहोस्। अब उता हो भने त के भन्छ कप या त हातहरूले गर्छ है। तर यहाँ चाहिँ हाम्रो काकीले केले हो, पेपर कपले हाल्ने हो, म हातले हाल्नु जान्दिनँ। तर दामी हुन्छ है, हेर्नुहोस् है। मिठो हुन्छ, मैले भन्दैछु नि मिठो चाहिँ हुन्छ, तर राम्रो चाहिँ हुँदैन। किन हुँदैन, दामी हुन्छ है। वेट गर्नुहोस् है कस्तो पोल्छ हो, हेर्नुहोस् सिक्नुहोस्। हाम्रो यो नेपालीको ट्रेडिसनल रोटी हो र हामी चाहिँ यसलाई चाहिँ तातो तातो चाहिँ चियासँग चाहिँ। अनि अब छेउमा भए त दिन्थे पनि है, छेउमा छैन गए पनि है खाइदिन्छ फेरि 10-12 वटा एकैचोटि। अब चाहिँ सुरु हाम्रो सेलरोटी बनाउनु।
एकपल्ट घुमाइदिइहाल्नु न यहाँ कहाँ यहाँ हेरौँ त ठिकै छ एक फन्के सेलरोटी र यहाँ रहेको छ हाम्रो पहिलो रोटी वाउ ट्याट्टै भयो अब एक एकवटा चान्स होला नि यहाँ त साइडमा यिपी के दामी भयो ल परदेशमा सेलरोटी के भन्नु मेरो फर्स्ट टाइम हो नि त क्या दामी भयो त मिठो पनि भयो है त्यसलाई फेरि क्या एकपल्ट मात्रै हो पल्टाउनु नि धेरैपल्ट यसरी पल्टाइ गऱ्यो भने चाहिँ रोटी कडा हुँदो रहेछ हो अब यहाँ हाल्ने हो हो गीत त फेरि अहिले त 12 तारिक पनि छुट्टी छ नि खाइदिल यो पालि त उसको छुट्टी छैन बान्तवाको छुट्टी छैन हजुर यो पनि छोड्यो अब कता हो कम्पनी अब यहाँनिर चाहिँ हाम्रो गरम गरम सेलरोटी बनिसकेको छ काकीको हातबाट र यसलाई चाहिँ अब हामी खाना गइरहेको छ दिदी आउनु पर्यो सुधा दिदी यहाँ आज मैले पोलेको कस्तो भएको छ टेस्ट गर्नु कस्तो भएछ मिठो बान्तावाले पोलेको यो यहाँ पछाडि चाहिँ को धान मात्रै देख्ने त बान्तावाले पोलेको यो मैले पोलेको है त्यो मिठो छ क्या मिठो रहेछ दामी है क्या मिठो भएछ थ्याङ्क यू काकी वेलकम कारण भित्र गरममा विशेष काकीले चाहिँ पोलेको छ हामी चाहिँ यहाँनिर सेलरोटी खाइरहेको छौँ रहरमा सेलरोटी पोल्दैछ आफ्नो आफ्नो घरमा पठाइदिनु सुधा बहिनी ज्वाइँलाई पठाइदिनु हुन्छ मेरो पनि यहाँनिर भ्युवर्सहरू पोकोलाई खानुहुने हो एड्रेस सेन्ड गर्नुहोस् म पठाइदिन्छु है होइन ल के अघि साँच्ची भन्दा जुन चाहिँ मैले प्रमोसन गरेको थिएँ गङ्गा घिउको उहाँको अनर चाहिँ यहाँ हुनुहुन्छ कन्ट्याक्ट गर्नुहोस् मैले अघि बताइसकेको छु गङ्गा घिउको लागि आउनुहोस् किन्नु आउनुहोस् अरे किन्नु होइन हङकङमा हुनेहरूले चाहिँ कन्ट्याक्ट गर्नु अनि जतिजना पनि हङकङमा हुनुहुन्छ है उहाँहरूलाई अर्ग्यानिक घिउ जुन चाहिँ धरानको घिउ हो त्यो खाने इच्छा छ भने चाहिँ तपाईँले कन्ट्याक्ट गरिसक्नुहुन्छ दिदी यहाँ जोर्डनमै हुन्छ है तपाईँले मलाई पनि कन्ट्याक्ट गरिसक्नुहुन्छ सो हङकङमा हुनेहरूले चाहिँ घिउको लागि चाहिँ तपाईँले कन्ट्याक्ट गरिसक्नुहुन्छ मेरो दिदीलाई ल तातो तातो सेलरोटी पाकिसकेको छ यहाँनिर अब चाहिँ म पोको पार्नु परेन अन्त गन्धै नगर्नु न त्यस्तो हेर्नु त मलाई यहाँ के साह्रो भन्दैछ म खुसी भएको देखेर तातो तातो सेलरोटी यहाँ घर लानु पर्यो पोको पारेर भनेको म दिदीले के साह्रो भन्दैछ बेसी देखाएर मैले सेलरोटी आयो हँसाउँछ हौ क्या दामी छ सेलरोटी चियासँग क्या मिठो हुन्छ दिदी हजुर अब हाम्रो मेयरलाई चिया बनाउनु पर्छ नि कहाँ हुन्छ है दिदीलाई म चिया बनाउँछु काकीलाई चिया बनाउँछु म पनि चिया खान्छु चिया र सेलरोटी अनि चाहिँ पोको पारेर चाहिँ घर कुद्नुपर्छ अरे राई नि हो नि त अलिअलि दिमाग त लाउनु पर्यो नि अब चाहिँ यहाँनिर हाम्रो भात लगाइदिनु हुँदैछ हो यहाँ एकजनाको लागि यहाँ पनि छ बिचरा आज यहाँ खलखल भएर
All credit goes to my dear काकी. अब चाहिँ मेरो यहाँनिर रोटी प्याकिङ भइसकिसकेको छ. वाउ, थ्याङ्क यू. A1 बेकरी पो रहेछ त हौ है. Not A2. A2 होइन. A1. A1 बेकरीबाट चाहिँ आज यहाँनिर सेलरोटी लगिरहेको छ. ओके गाइज, अब चाहिँ म भिडियोको अन्ततर्फ आइसकेको छु है. र आज मेरो भिडियो चाहिँ त्यति थियो. सेलरोटी बनाएको थियो जुन चाहिँ हाम्रो नेपाली ट्रेडिसनल रोटी थियो. र मैले तपाईँहरूलाई देखाइहालेँ र के ले बन्छ त्यो त तपाईँहरूलाई बताइसकेको छु पहिला नै है. सो थ्याङ्क यू सो मच फर वाचिङ. अनि हाम्रो यहाँ काकीलाई चाहिँ धेरै धेरै धन्यवाद. बान्तवाकोबाट चाहिँ हमेसा माया. र भ्युअर्सहरूलाई भनिदिनुहोस् माया गरिदिनु, बान्तवालाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु. आज रोटी पोल्नु भएको छ एक्लै. उहाँले सबै कुरो आफै गर्नुभएको हो. सो तपाईँहरूले मेरो काकीको लागि पनि मिठो मिठो मेसेज कमेन्ट गरिदिनुहोस् मेरो काकीलाई. थ्याङ्क यू सो मच फर वाचिङ. सी यू इन द नेक्स्ट भिडियो. बाई बाई.